लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल लिमिटेडको 20औं वार्षिक साधारण सभा आज साउन 17 गते बुधबार सम्पन्न भएको छ। कम्पनीको साधारण सभा लिसारा रिसेप्सन भगवती बहाल नक्साल काठमाडौँ र भर्चुअल माध्यमबाट एकैसाथ सञ्चालन गरिएको थियो। कम्पनीका अध्यक्ष सिद्धार्थ महान्तीको अध्यक्षतामा सम्पन्न भएको साधारण सभाले वार्षिक प्रतिवेदनहरू छलफल गरी पारित गरेको छ। लेखापरीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पनि सभाबाट पारित गरिएको थियो। साधारण सभाले संस्थापक शेयरधनीको तर्फबाट नियुक्त भएका सञ्चालकहरूको नियुक्तिलाई अनुमोदन समेत गरेको थियो। आज सम्पन्न भएको साधारण सभाले विशेष प्रस्ताव अन्तर्गत कम्पनीको हाल कायम पुँजी संरचनामा संस्थापक र साधारण सेयरको 70/30 को अनुपातलाई परिवर्तन गरी 65.35% कायम गर्न संस्थापक सेयरलाई साधारण सेयरमा परिणत गर्ने प्रस्ताव पनि पारित गर्यो। लाइफ इन्स्योरेन्स कर्पोरेसनले आजको एजिएममा लगानीकर्ताहरूको हात खाली बनाएको थियो। कम्पनीले आर्थिक वर्ष 77-78 को मुनाफाबाट सेयरधनीहरूलाई कुनै पनि लाभांश वितरण नगर्ने निर्णय गरेको थियो। त्यसैले लगानीकर्ताहरूको हात रित्ते भएको थियो। कम्पनीले अबको वर्ष भने सेयरधनीहरूलाई आकर्षक लाभांश खुवाउने प्रतिबद्धता व्यक्त गरेको छ। साधारण सभामा बोलेका सेयरधनीहरूको अभिव्यक्ति र प्रश्नावलीहरूको जवाफ दिने क्रममा भर्चुअल माध्यमबाट सभामा सहभागी भएका अध्यक्ष सिद्धार्थ महान्तीले अबको वर्ष भने सेयरधनीहरूलाई आकर्षक लाभांश खुवाउने आश्वासन दिएका थिए। त्यसैगरी आजको साधारण सभामा कम्पनीले निष्कासन गर्न लागेको हकप्रत प्रक्रिया पनि ढिलो नगरिकन सबै काम सक्याएर दीपावलीभन्दा अगाडि नै सेयरधनीहरूले भर्न मिल्ने अवस्था सिर्जना गरिने आश्वासन पनि कम्पनीले दिएको छ। लाई अहिले विभिन्न परिस्थितिमा चाहिँ भए पनि यसले यो अलिकति साधारण सभा ढिलो भएको छ, त्यसमा केही साथीहरूको चाहिँ छ। तर अहिले भर्खरै हाम्रो अशोक सरसँग मैले कुरा गरेँ, हाम्रो कम्पनीसँग सिओ साहबसँग, उहाँहरूले एकदम प्रतिबद्धता गर्नुभएको छ कि बाँकी साधारण सभा र यो राइट सेयर चाहिँ नि हामी एकदमै तपाईँहरू विश्वस्त हुनुहोस्, 6 महिनाभित्रमा अर्थात् त्यहाँ अगाडि दीपावली अगाडिसम्म गर्छौँ भनेर एउटा हाम्रो चाहिँ नि एमडी साहबले प्रतिबद्धता दिनुभएको छ। उहाँलाई चाहिँ एकदम धन्यवाद। र पहिलो कुरा त मैले बिर्सेँ, सर्वप्रथम त हाम्रो चाहिँ यो यस कम्पनीमा हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ एमडी साहब चाहिँ हाम्रो चाहिँ हुनुहुन्थ्यो चाहिँ एलपी दासज्यू, उहाँको ठाउँमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ प्रणय सर चाहिँ आउनु भएको छ। उहाँलाई सबैको तर्फबाट प्रणय सरलाई वेलकम गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। उहाँको कार्यकालमा अवश्य उहाँको कार्यकालमा एकदम छिटो साधारण सभा, छिटो राइट सेयर र छिटो राइट सेयर दिएर वाह वाह एलआईसी वाह प्रणय सर भनेर चाहिँ आफू गर्न यह हमारा शुभकामना है। आपको चाहिँ बहुत आशीर्वाद है। यो चाहिँ जसरी हुन्छ यो कम्पनीलाई अगाडि बढाएर यहाँहरूले चाहिँ लगेर चाहिँ अगाडि बढाउनुहोस्। र डिभिडेन्ड अब सबैभन्दा हामी लगानीकर्ताको त डिभिडेन्डको कुरा आयो, मैले त्यो कुरो पनि राखेँ। सर डिभिडेन्ड त भएन भन्दाखेरि भर्खर अध्यक्षज्यूको प्रतिवेदनमा पनि कति साथीहरूले बुझ्नु भएन होला, रिजर्भ बगैँचा सँगसँग राम्रो नाफा छ, तर कम्पनीको चाहिँ नि गुडविल र क्रेडिटको लागि चाहिँ हामीले यसलाई चाहिँ क्रेडिट रेटिङको लागि रिजर्भमा राखेको छौँ। अर्को वर्ष चाहिँ एकदम कम्पनी उत्कृष्ट चाहिँ हुन्छ। तपाईँहरूले सोचेको र यो वर्षको र त्यो वर्षको चाहिँ गरेर राम्रो लाभांश पाउनुहुन्छ। तपाईँलाई अहिले दिएको हकप्रत सेयरको पनि गरेर त्यसमा प्लस भएर आउँछ भएर चाहिँ उहाँले आश्वासन दिनुभयो। म पनि गदगद भएको छु। त्यस कारणले साथीहरू पनि तपाईँहरू निरन्तर ढुक्क भएर बस्नुहोस् र चाहिँ यसलाई चाहिँ एकदम पक्कै पनि आउँछ। र उहाँले यो 6 महिनाभित्रैमा आएर चाहिँ एकदम हामीले बधाई र शुभकामना दिन पाऊँ। हाम्रो अशोक सर हुनुहुन्छ एकदम मेरो आज 20औं वर्षदेखि चाहिँ चिरपरिचित हाम्रो विशाल ग्रुपको, उहाँले एकदम यो कम्पनीलाई पनि आफ्नो कम्पनीलाई जसरी ग्रुपलाई विशाल रूपमा लगे अनुसार यो एलआईसी पनि विशाल रूपमा लानुहोस्। हामीले अर्को साल यहाँलाई चाहिँ धन्यवाद चाहिँ एकदम 3% 30% डिभिडेन्ड पाऊँ भन्ने पनि आशा गर्छु। र अब यो प्रतिवेदन 2 वर्षको अगाडि हो, यो प्रतिवेदनमा लामो व्याख्या गरिरहनु पर्ने मैले यहाँ देख्दिनँ। र हाम्रो त्यही अनुरोध हो, हाम्रो सबैको यही अनुरोध छ कि यो साधारण सेयर यो चाहिँ अस्ति पास भएको चाहिँ हाम्रो राइट सेयर अब जति सक्दो चाँडो यो हकप्रत चाहिँ एकदम चाँडो ल्याइदिनुहोस्, चाँडो साधारण सभा गर्नुहोस्।
चाँडो ल्याउनुहोस्, हामीले मुख्य भन्ने कुरा हो यो। सबै साथीहरूले यही भन्नुभयो, म पनि एकदम भन्छु र चाहिँ नि अब एकदमलाई छिटो र मिठो चाहिँ नि गरेर लानुपर्छ भन्ने चाहिँ नि कुरा गर्दै यति कुरा राख्दै प्रस्तुत प्रतिवेदन सरस्वती अध्ययन र प्रशासन एकदम राम्रो छ। यो स्थितिमा यो कम्पनी यो 20 वर्षसम्म यो स्थितिमा ल्याउने पूर्व सञ्चालकहरू, हाम्रो अध्यक्षहरू, एमडीहरू, हाम्रो व्यवस्थापनका पूर्व हाम्रो एलपी दासजी लगायत सबै हाम्रा डिसिओ हाम्रो सबै कर्मचारीहरू र सबै सदनलाई धन्यवाद बधाई दिँदै कम्पनीको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। यस कम्पनीले सुरुवातदेखि नै हामी सेयर धनीलाई राम्रो प्रतिफल दिँदै आएको छ। यस कम्पनी सुनको अन्डा पार्ने कम्पनी हो। त्यसकारणले यस कम्पनी धेरै उत्तरोत्तर प्रगति गर्दै गइरहेको छ भने नेपाल लाइफ इन्सुरेन्सलाई यसले मात गर्न सक्छ भन्ने म अध्यक्ष महोदयलाई म धन्यवाद चाहन्छु। अध्यक्ष महोदय, गत साल हाम्रो यस कम्पनीले गत साल 76-77मा हामीलाई 20% बोनस दिन सफल भएको थियो यस कम्पनीले। त्यस्तै गरेर 0.3% नगद लाभांश कर प्रदान दिनुभएको थियो। त्यो बोनस सेयर भने त्यो 20% बोनस सेयर भनेको 44 करोड 22 लाखको बोनस सेयर चाहिँ हामीले गत सालमा दिनुभएको थियो। त्यस्तै गरेर हामीले गत साल त्योभन्दा अगाडि 74-75मा हामीले 27% डिभिडेन्ड दिएको थियो। एकदम स्ट्रङ कम्पनी भएको हुनाले 27% भनेको आजसम्म कुनै कम्पनीले दिन सकेको थिएन लाइफ इन्सुरेन्समा। यो पहिलो कम्पनी हो। यस कारणले गर्दा यो अब्बल कम्पनी हो, जीवन बिमाको एउटा नम्बर 1 कम्पनी हो। त्यस कारणले यो कम्पनीका कर्मचारीहरूमा पनि इमान्दार, धैर्यता, सहनशीलता, रात दिन खटेर काम गर्नुभएकोमा कर्मचारीज्यूहरूले पनि म हार्दिक मुरी धन्यवाद दिन चाहन्छु अध्यक्ष महोदय। र यो कम्पनीको औचित्य पुँजी 2 अर्ब 65 करोड 32 लाख छ। अब गत साल 79 साल माघ 9 गते यसै हलमा हामीले 88.45 को राइट सेयर निकाल्नलाई हामीले साधारण सभा गरेको थियौँ। तर हामीले चाहिँ आज 3-4 महिना ढिलै भए पनि हामीलाई चाहिँ किनभने हाम्रो चाहिँ सेयर स्वामित्व परिवर्तन गर्नु परेको हुनाले पब्लिकको चाहिँ 30%लाई 35% गर्न परेको हुनाले हामीलाई चाहिँ यो कम्पनी ढिलै भए पनि अब आउने चाँडै भदौमा चाहिँ यो कम्पनीले अझ कम्तीमा पनि 60-65% डिभिडेन्ड पक्कै दिन्छ भन्ने मलाई आश लागेको छ। यो दिन्छ पनि। यो कम्पनी हाम्रो नम्बर 1 अब्बल कम्पनी हो, सुनको अन्डा पार्ने कम्पनी हो। त्यस कारणले हामी सेयर गर्ने साथीहरू यसमा कोही यो कम्पनीको सेयर किन्दा कुनै पनि घाटा हुँदैन किनभने यो कम्पनी 2022-23-24 पुग्छ। त्यस कारणले कम्पनी एकदम राम्रो छ। हामीले नेपाल लाइफ इन्सुरेन्सलाई हामीले चाहिँ मात गर्न सक्छ यो कम्पनीले। अनि अर्को कुरा, हाम्रो कम्पनीले चाहिँ नि कुल बिमा शुल्क पनि हामी अब्बल छौँ। 76-77मा 14 अर्ब 92 करोड 38 लाख 59,436बाट हामीले वृद्धि गरेर यो कम्पनीले हाल आएर 77-78मा 17 अर्ब 14 करोड 36 लाख 40,433 रुपियाँ चाहिँ कुल बिमा शुल्क आर्जन गर्नमा हामी चाहिँ नेपाल लाइफपछि नम्बर दोस्रो र्याङ्कमा हामी पर्न सफल भएका छौँ अध्यक्ष महोदय। त्यस्तै गरेर खुन नाफामा हेर्ने भने 76-77मा गत सालमा 72 करोड 58 लाख 6,710बाट हामीले वृद्धि गरी रु 77 करोड 76 लाख 34,104 गर्न हामी सफल भएको छौँ। यो पनि हाम्रो नेपाल लाइफपछि हामी दोस्रो र्याङ्कमा हामी पर्न सक्छौँ। त्यस कारणले चाहिँ यो कम्पनी एकदम राम्रो छ। यसको गुणगान गरेर साध्य छैन। त्यस कारणले गर्दा इपिएसमा हेऱ्यो भने हाम्रो कम्पनी 35 रुपियाँ 85बाट पनि घटेको छैन, यो बढेको छ। त्यस्तै गरेर मूल्य आम्दानीअनुसार पनि हेऱ्यो भने 37.10 गुणाबाट हामी बढेर 66.29% हामी गुणा अब्बल भएका छौँ। र त्यस्तै गरेर पी रेसियो पनि हामी राम्रो छौँ। हाम्रो कम्पनी राम्रो कम्पनी हो। अब चाहिँ रह्यो के भन्दा भने अध्यक्ष महोदय म के भन्न चाहन्छु, अब हामीले चाहिँ राइट सेयर चाँडै इस्यु गरेर हामीलाई चाहिँ अब आउने भदौ अथवा असोजको पहिलो हप्तातिर हामीले एजिएम कल गरेर हामीलाई राइट सेयर चाहिँ राम्रै दिनुहुन्छ र दिन्छ पनि यो कम्पनीले भन्दै यो कम्पनीको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने मेरो कामना गर्दै जय एलआइसी लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल जय होस्, उत्तरोत्तर प्रगति होस्, यसले सधैँ चाहिँ जय होस्, पशुपतिनाथले यसलाई सधैँ चाहिँ यसले चाहिँ सधैँ अब्बल होस् रहिरहोस् भन्ने म कामना गर्दै मेरो छोटो वक्तव्य टुङ्ग्छु। धन्यवाद। इपिएस 35.17 हुँदाहुँदै पनि सेयर होल्डरहरूले यस आव 77-78मा कुनै पनि किसिमको प्रतिफल प्राप्त के कारणले हो स्पष्ट पारिदिनु अनुरोध गर्न चाहन्छु। अर्को कुरा के भने आव 78-79 को एनुअल जेनरल मिटिङ पनि
सक्दो गरी छिटोभन्दा छिटो गर्न सकिएमा हामी सेयर होल्डर अझै यसबाट प्राप्त हुने बोनस सेयरबाट लामा समयमा नै लाभान्वित हुने थियो भन्न चाहन्छु। टोटल प्रिमियम कलेक्सनमा पनि सेकेन्ड पोजिसनमा रहन सफल भएको यस इन्सुरेन्स कम्पनीले राइट सेयर कसको कारणले इस्यु गरिन ढिलाइ भएको हो त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो अझै राम्रो हुने थियो। नेपाल बिमा प्राधिकरणको नीति नियम अन्तर्गत रहेर यस एलआइसी नेपालले सेयर संरचनाको प्रमोटर सेयर 70 र पब्लिक सेयर 30लाई संशोधन गर्दै क्रमशःसँग 65 र 35मा झारिनुमा यस सम्बन्धमा पनि सञ्चालक समितिले स्पष्ट पारिदिनु भयो भने पब्लिक सेयर होल्डरले अझै राम्रोसँग बुझ्न सक्ने थियो भन्न चाहन्छु। जीवन बिमा कोषमा चाहिँ 19.70% र लगानीमा पनि 20.73%ले वृद्धि गर्न सक्षम भएको यस इन्सुरेन्सले इन्भेस्टमेन्टबाट पनि गरिएको प्रफिट पनि 30.28 गर्न सफल भएकोले आउँदा आवामा यस डबल डिजिटमा यस इन्सुरेन्स कम्पनीले हामी सेयर होल्डरहरूलाई प्रतिफल दिन सक्छ भन्दै यस इन्सुरेन्सको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। मैले तपाईँहरूको यो ब्यालेन्स सिट हेरेँ। वास्तवमा तपाईँहरूको यो जुन रिजर्भ एन्ड सरप्लस र जीवन बिमा कोषलाई हेर्दाखेरि साउन्ड छ, वास्तवमा तारिफे काबिल छ, राम्रो छ। त्यस्तै तपाईँहरूको ग्रोथतर्फ पनि मेरो ध्यान गएको छ र तपाईँहरूको समीक्षा अवधिमा पनि तपाईँहरूले आफ्नो ब्यालेन्स सिटको आकारलाई बढाउन सफल हुनुभएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म प्रफिट एन्ड लसको कुरा छ, अब समीक्षा अवधिको कुरा आफ्नो ठाउँमा छ। तपाईँहरूको कोर बिजनेस खास गरिकन केही कुराहरू तपाईँहरूको यो मैले हेर्दा अलि रमाइलो पनि लागेको छ। उदाहरणको लागि तपाईँहरूको फाइनेन्सियल इन्डिकेटरलाई हेर्दाखेरि अब इपिएस घटेको छ, त्यस्तै कुल बिमाको तपाईँहरूको जुन प्रथम बिमा शुल्क पनि अब घटेको अवस्था छ। त्यति मात्र नभएर कोर बिजनेसका बिमाले बिक्री पनि घटेको अवस्था छ। तर के देखिन्छ भने खुद मुनाफा भने स्लाइडली बढेको अवस्था छ र मलाई लाग्छ तपाईँहरूको इन्भेस्टमेन्टको पोर्टफोलियो र कर्जा लगानीको माध्यमबाट अलिकति तपाईँहरूले आम्दानी बढाउनु भएको छ, जसले गर्दा तपाईँहरूको यो प्रफिटको उसलाई पनि तपाईँहरूले सन्तुलन मिलाउन सक्नुभएको छ। त्यसको लागि व्यवस्थापनलाई म धन्यवाद नै दिन चाहन्छु। अब टोटालिटीमा भन्नुपर्दाखेरि तपाईँहरूको समग्र यो समीक्षा अवधिलाई हेर्दाखेरि वास्तवमा यो असहज वर्ष हो। कोरोनाको इफेक्ट, युक्रेन रसिया वारको इफेक्ट, सप्लाई च्यानलहरू बिग्रेको अवस्था र मन्दीको इफेक्ट, यी सब कारणले पनि गर्दाखेरि हामीले सामान्य वर्ष जस्तो धेरै आशावादी हुने ठाउँ थिएन। त्यस अर्थमा तपाईँहरूको यो वित्तीय विवरण धेरै उत्साहप्रद नभए पनि निराशाजनकै भन्ने सक्ने अवस्थामा म छैन अध्यक्ष महोदय। तर मलाई के लाग्छ भने आगामी वर्ष तपाईँहरूको लागि ठुलो च्यालेन्जिङ पिरियड छ, किनभने हामी ठुलो मात्रामा आफ्नो पेडअप क्यापिटल बढाउन गइरहेका छौँ, जसले गर्दा हामीहरूको सबै यो रिजर्भ सरप्लस र बिमा कोषहरू वात्तै घट्न सक्ने अवस्था छ। भनेको मतलब घट्ने भन्नु खोजेको पेडअप क्यापिटलको तुलनामा घटेको अवस्था हुन्छ। प्रफिटको वृद्धि गर्नेतर्फ तपाईँहरूको अगाडि एउटा च्यालेन्जिङ सिचुएसन छ। अब तपाईँहरूले आफ्नो बिजनेस आक्रामक रूपमा बढाउनु पर्ने र त्यसको लागि बजारलाई विस्तार गर्नुपर्ने खाँचो छ, ताकि अब तपाईँहरूको प्रफिटको एमाउन्ट मात्र नभएर रेसियो नै बढाउनु पर्ने च्यालेन्ज छ। यी सब पक्षलाई हेरेर आगामी वर्षमा तपाईँहरूले अलि सन्तुलित ढङ्गबाट अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र छोटो एउटा एक दुईवटा कुरा पोइन्टको रूपमा क्वाइरीको रूपमा मैले के भन्न चाहन्छु भने, जस्तो कर्जा लगानीतर्फ तपाईँहरूले व्यवस्थापन गर्नु परेको छ, प्रोभिजन खर्च देखाउनु भएको छ, त्यसतर्फ अलि सजगता अपनाउनु होला भन्ने अपेक्षा छ। सबभन्दा ठुलो प्रब्लम मैले देखेको जरिमाना हर्जाना र तर्फ तपाईँहरूको ठुलो एमाउन्ट समीक्षा अवधिमा खर्च भएको छ। यी यस्ता कुरातर्फ चाहिँ व्यवस्थापनले सचेत हुनुपर्छ र कम्प्लाइन्टको पूर्ण परिपालनतर्फ पनि यहाँहरूले ध्यान दिनुपर्छ भन्ने मैले अपेक्षा लिएको छु। र आगामी वर्षमा
तपाईँले एउटा राम्रो र सुखद रिजल्ट दिनुहुनेछ भन्ने अपेक्षाका साथ म बिदा लिन्छु। धन्यवाद। जीवन बिमा कम्पनीहरूमा बिमा पोलिसीहरू चाहिँ समर्पणको दर बढ्दै गएको छ भन्ने समाचार आएको छ। यस कम्पनीको पनि यो वर्ष चाहिँ 3 अरबको बिमा पोलिसी चाहिँ सरेन्डर भएको चाहिँ समाचार मैले पढेँ मैले। त्यसैले यसमा यो सरेन्डरलाई रोक्न के कस्तो टुल्सहरू अपनाउन सकिन्छ त्यसलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अनिशजीको मन्तव्य कन्टेम्पोरेरी एन्ड एक्चुअल रहेको छ। अब 2077-78 मा 77 करोड 86 लाख मुनाफा गर्न कम्पनी सफल रहे तापनि नियामक निकायको आज्ञा पालन गरी लाभांश वितरण गर्ने प्रस्ताव नगरिएको रहेछ। यसले के देखाउँछ भने आगामी दिनमा चाहिँ नि ह्यान्डसम लाभांश दिनेछ भन्ने कुरा चाहिँ हामी आशा गर्न सक्छौँ। बिमा प्राधिकरणले यस कम्पनीको विशिष्ट पहिचान र व्यावसायिक दक्षताको कारणले अन्य बिमा कम्पनीहरूसँग मर्जर वा एक्विजिसनमा जानु नपर्ने गरी नै हकप्रद सेयर जारी गर्ने अनुमति दिएको रहेछ। यो चाहिँ सुखद पक्ष हो। यो हकप्रद सेयर चाहिँ चाँडै जारी गरियोस् भन्ने आशा राख्दछु। र यस बिमा र एज वेल एज यो साधारण सभामा एजेन्डाहरू जुन राखेको छ त्यसमा मेरो एग्री छ भन्ने जानकारी गराउन चाहन्छु। यस बिमा कम्पनीको उन्नति र प्रगतिको लागि काम गर्नुहुने सञ्चालक समिति, व्यवस्थापन समूह र कर्मचारीले धेरै धन्यवाद छ। आगामी दिन अझ शुभ बन्दै जाओस् भन्ने शुभकामना राख्दछु। र अन्तमा चरैवेटी अर्थात् हिँड्दै जाऊ अघि बढ्दै जाऊ भन्ने नेपालका राष्ट्रिय विभूति शाक्यमुनि बुद्धको सन्देशलाई स्मरण गर्दै बिदा हुन्छु। धन्यवाद। अहिले त्यहाँ अघि एकजना बुढाबाले के भन्नुभयो भनेदेखि मलाई तपाईँको खोइ डिभिडेन्ड पोलिसी के पनि आएन यो साल, किन चाहिने यो हामीलाई चाहिने हात लाग्यो सुन्न पर्यो, अरू सबैले हामीलाई डिभिडेन्ड दिएको छ, यो एलआइसीले किन नदिएको सोधिदिनु न बुढाबा भनेर म त यहाँ तपाईँले सोध्न आएको। के छ तपाईँहरूको नेक्स्ट इयर कति दिने छ हाम्रो डिभिडेन्ड पोलिसी? त्यसको लागि यस सभालाई तपाईँले चाहिँ नि प्रष्ट पारिदिनु पर्यो। अर्को कुरो, नेपालमा चाहिँ नि लाइफ र नन लाइफको जुन चाहिँ अब पेड अफ क्यापिटलको हिसाब गर्ने हो भन्दाखेरि लाइफले सबैले 5 अरब पुर्याइसके, हाम्रो 5 अरब पुर्याएको छैन। मैले आँकडा हेर्दाखेरि तपाईँहरूको टोटल पेड अफ क्यापिटल 2 अरब 65 करोड, यानि चाहिँ 200 अरब 65 करोड रहेछ। अब हामीले चाहिने राइट कल्दाखेरि मेरो हिसाबमा चाहिने 90% दिनुहुन्छ कि 100% दिनुहुन्छ? हाम्रो चाहिने अब अलिकति हाम्रो यो अशोक कुमार अग्रवालज्यूलाई म सोध्छु, हाम्रो उसलाई पनि सोध्छु, त्यसको लागि पनि यसलाई चाहिने यहाँले चाहिने प्रश्न पारिदिनु होला। अर्को नम्बर, साथीहरूले पनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिने यो ब्यालेन्स सिटको 118 पेजमा हेर्नुहोस्, जुन कि लेट फी र चाहिने पनिसमेन्ट, लेट फी भनेको लेट फी हो, पनिसमेन्ट भनेको पनिसमेन्ट हो, दण्ड भनेको 71 लाख तपाईँहरूले चाहिने टाइममा एनुअल जनरल मिटिङ चाहिने कल नगरेको हुनाले बिमाले चाहिने तपाईँहरूलाई चाहिने पनिसमेन्ट 71 लाख। पेज नम्बर चाहिने 118 मा हेर्नु भनेदेखि चाहिने यहाँ प्रश्न छ, यो भोलिका दिनमा यो चाहिने पनिसमेन्ट नलागोस्। म यहाँहरूलाई रिमेम्बर गराउन चाहन्छु। अरू कुरा यसको राम्रो पक्ष के देखिएको छ भनेदेखि जुन रिजर्भ सरप्लस 80% मा हामी छौँ र यसको लागि पनि म्यानेजमेन्टलाई धन्यवाद दिनुपर्दछ। अर्को कुरा, यसको फाइनेन्स इन्डिकेटरहरू राम्रा छन्। अब हामीले चाहिने कहाँ रिमेम्बर हुनु पर्यो भनेदेखि न्यू प्रोडक्ट, न्यू पोलिसी अनि अन्डर राइटिङ डिपार्टमेन्टलाई पनि विशेष गरेर हेर्नु पर्यो। अर्को कुरा चाहिँ हाम्रो क्याटास्ट्रोफिक जुन हाम्रो चाहिने महाविपत्ति कोषलाई पनि अझ स्ट्रङमा आउनु पर्यो। अरूको भन्दा हाम्रो रिजर्भ बढियो हुनु पर्यो। र अहिलेको तपाईँहरूको यहाँ चाहिने अब जुन इन्भाइरोमेन्ट चाहिने एसेटको कुरा आएको छ त्यसलाई चाहिने भर्सक हानि नोक्सानीबाट बचाउनु पर्यो। डिप्रिसिएसनलाई पनि ब्यालेन्स सिटमा भएको कुरो एकछिन त बोल्न दिनुहोस्, चाहिँ नचाहिने कुरो बोल्या छैन क्या र ब्यालेन्स सिटभित्रको कुरो त बोल्न परिहाल्यो नि आफू। अर्को कुरा, इपिएसले तपाईँहरूको चाहिँ एकदम बढ्नु पर्यो अरू लाइफभन्दा, किनभने एउटा चाहिँ नि इन्डियाको हाम्रो भारतको चाहिने एउटा सब्सिडाइरी कम्पनी जुन कि एलआइसी एउटा भनेको कुरा एउटा ब्रान्ड एसिया युरोप सबै ठाउँमा वर्चस्व कायम गरेको, त्यति नेटवर्क भएको यसको चाहिँ एक किसिमदेखि सब्सिडाइरी कम्पनी 55% त उहाँहरूले नै होल्ड गर्नुभएको छ। त्यसैले चाहिँ यसलाई भोलिको दिनमा अर्को कुरा तपाईँहरूको चाहिँ एउटा गुडविल, यसको चाहिँ
कम्प्यारेटिभ इन्फर्मेसन सबै चाहिने पाउनु, इन्फर्मेसन पाउनु। हाम्रो चाहिने कर्पोरेट भवन कहिले बनाउनुहुन्छ तपाईँले? यो चाहिने अरूले सोधेको छ। यो कर्पोरेट भवन अहिलेसम्म हाम्रो तयार भएको छैन। जस्तो उदा हामीले चाहिने एसबिआईलाई कराइरहँदाखेरि यहाँहरू त्यहाँ एसबिआई ब्याङ्कमा बस्नु भने त्यो एसबिआई ब्याङ्कको कर्पोरेट भवनमा गएर बसिरहँ जस्तो छ। त्यस्तो कर्पोरेट भवन तपाईँले कहिले बनाउने? यो कर्पोरेट भवन बनाउनु भनेको एउटा के भने इम्प्लोइ, प्रमोटर, जनरल पब्लिक, कन्ज्युमर, कस्टमर, क्लाइन्टहरू सबैको एउटा चाहिँ गुडविल प्राप्त हुनु हो। त्यतैतिर यहाँहरूको चाहिँ विशेष गरेर ध्यान राख्नुहोस्। अर्को कुरा यसको फाइनेन्सियल इन्डिकेटरहरूमा अझ सुधार गर्नुपर्छ। सेयर होल्डर फन्डलाई चाहिँ यहाँले चाहिँ विशेष गरेर अगाडि बढाउनुपर्छ। इपिएस र जुन डिपिएस एमपिएसको कुरा चाहिँ अहिले बजारमा चाहिन्छ। अर्को कुरा यहाँले चाहिँ जुन अब पब्लिक र चाहिने प्रमोटरको चाहिने रेसियो चेन्ज गर्नु लाग्नु भएको छ। यो हेर्दाखेरि अति उत्तम छ, तर भोलिको दिनमा वर्ल्ड वाइड चाहिँ यसलाई के गर्छ भनेदेखि कम्पनीको चाहिँ इक्वेलमा आउनु पर्दछ। तर अहिले यहाँले यसमा अलिकति एफपिओ जारी गरिदिए, त्यसैले एफपिओ जारी गरिदिए अब हामीलाई सुनमा सुगन्ध हाम्रो फन्ड पनि जम्थ्यो। अरू कुरा हाम्रो एक्सटर्नल अडिटरज्यूले टाइममा यो चाहिँ एजिएमको चाहिँ रिपोर्ट तयार गर्नु पऱ्यो। त्यस्तै हाम्रो इन्टरनल अडिटरज्यूले यसमा चाहिँ अलिकति ध्यानाकेश हुनु पऱ्यो। र यो त एजिएम आज हामीले कहिलेको गर्दैछौँ त भनेदेखि 2000 नेपाली क्यालेन्डर 2077-78 को अबमा चाहिने हाम्रो चाहिने इन्टरनल अडिटरज्यूलाई, एक्सटर्नल अडिटरज्यूलाई यसबाट यो अब 78-79 को तपाईँहरूले कहिले कल गर्नुहुन्छ त्यो चाहिँ यथाशीघ्र चाहिने यो अहिले चाहिने चेयरम्यान साहबले हाम्रो नयाँ सिओ साहबले चाहिने हामीलाई यसलाई चाहिने बताइदिनुपर्छ। अर्को कुरा पाउनुहोस्, अर्को कुरा चाहिने अब 80-81 को पनि तपाईँको तयार गर्ने बेला भइसक्यो। र त्यस्तै चाहिँ हाम्रो इम्प्लोइहरूलाई बेनिफिट चाहिने राम्रो सुविधा पनि तपाईँहरूले दिन सक्नुपर्छ। नेपाल गभर्मेन्टलाई ट्याक्स पनि बुझाउनु सक्नु, त्यता विशेष गरेर ध्यान राख्नुहोस्। अर्को कुरा यसको चाहिने अब मैले चाहिँ अहिले रिजर्भ एरिया 80% छ। तपाईँहरूको चाहिँ अहिले चाहिँ करेन्ट उसमा चाहिँ पेड अफ क्यापिटल चाहिँ अहिले अब 2.65 रहेछ। यो 2.35 को लागि कति रेसोमा कति चाहिने अब हामीले पाउने राइट सेयर, त्यो शीघ्र त्यो राइट सेयर चाहिने हाम्रो चाहिने स्टकबाट चाहिने स्वीकृति गराएर यो चाहिने सेप्टेम्बरको लास्टसम्म हामीले चाहिने राइट सेयर हालिसक्नु पर्दछ। त्यतातिर विशेष गरेर ध्यान राख्नुहोस्। ब्यालेन्स सिटको पोर्टफोलियो साइज राम्रो छ। यति भन्दै अब यहाँ बोल्न दिनुभएको यस सभालाई चाहिँ सुचारू रूपले सञ्चालन गर्ने र यस एलआइसीका चाहिँ हाम्रो कम्पनी सुदर्शन गिरिज्यूलाई नै अभिवादन गर्दै हामीलाई समय सापेक्ष बेनिफिट आउनै पर्छ, गभर्मेन्टलाई ट्याक्स बुझाउनै पर्छ। तपाईँले अब नेक्स्ट इयर म के भन्छु, अहिले साथी एउटा यो बाबु बुढाबा यति भनिदिनु, अब नेक्स्ट इयर त यो दिएकै छैन। बोनन्जा छ, बोनन्जा किसिमको चाहिँ डिभिडेन्ड दिन सक्छ सक्दैन एलआइसीमा छ। र बोनन्जा डिभिडेन्ड हामीले पाउनु यति भन्दै यहाँ बिदा हुन्छ। धन्यवाद। प्रख्यात बिमा कम्पनीले यस्तै ढिलासुस्ती गरेर एजिएम गर्ने, डिभिडेन्ड नदिने, समयमा एजिएम भएन भने एउटा एलआइसी नेपालमा ग्राहकहरूलाई कति असर पर्छ, हामीले अरू ग्राहकलाई कसरी विश्वसनीय तुल्याउन सक्छ, त्यो हिसाबमा जान सक्नुपर्छ जस्तो लाग्छ। हुन त नयाँ अहिले सिओ आउनुभएको छ, उहाँको कार्यकालमा उहाँको प्लानिङ के छ, उहाँले 3 वर्ष बस्दाखेरि यो संस्थालाई कसरी तपाईँले कहाँको हाइटसम्म पुर्याउनुहुन्छ त्यो कुरा एनालाइसिस हुनु पऱ्यो। त्यस कारण त्यो हिसाब गतिविधिमा हामी जानुपर्छ। किनभने यो एलआइसी नेपालले के छ भने यो जहिले पनि मैले चाहिँ अस्ति 2 दिन अगाडि पनि हाम्रो कम्पनीलाई फोन गर्ने, ब्यालेन्स सिट आयो भने आएको छैन। किनभने ब्यालेन्स सिट पनि कम्तीमा एजिएम आउनुभन्दा 7 दिन अगाडि तपाईँको सम्बन्धित सेयरधनीका चाहिँ पुर्याउने पनि व्यवस्था गर्नु पऱ्यो, अनि राम्रो हुन्छ। अनि एउटा राम्रो काम गर्ने कर्मचारीलाई एवार्ड पनि दिनुपर्छ, इनिसिएटिभ पनि दिनुपर्छ। र नराम्रो काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन पनि दिनु हुँदैन। त्यस कारण एलआइसीमा हामी कमीको के छ, अहिले टोटल मार्केटको 60% एजेन्टबाट आइरहेछ भने अहिले एजेन्ट पनि त्यति एलआइसी नेपालको म्यानेजमेन्टदेखि त्यति सन्तुष्ट छैन। त्यस कारण एजेन्टहरूलाई विश्वसनीय तुल्याउन, एजेन्टहरूको क्रियाकलापलाई अगाडि बढाउन, उहाँहरूको एउटा मनोबल बढाउन एउटा म्यानेजमेन्टले सोच्नुपर्ने आवश्यकता छ। हामीले अरू कम्पनीमा कसरी एजेन्टलाई प्रोत्साहन गरिरहेछ, हामीले के गरिरहेछौँ, तुलनात्मक रूपमा हेर्नुपर्ने तपाईँहरूले चाहिँ बानी चाहिँ अप्नाउनुपर्छ। तुलनात्मक रूपमा तपाईँले हेर्नु भएन भने हाम्रो मार्केट एलआइसी नेपालका एजेन्टहरूले के पहिला जस्तो तिनीहरूले काम गरिरहेको छ भने के तपाईँको के ग्यारेन्टी छ? त्यस कारण के छ भने एउटा सिंहावलोकन गर्नुपर्ने अवस्था छ। त्यसकारण त्यो हिसाबमा यहाँ अहिले प्रमुख कार्यकारी पनि हुनुहुन्छ, यहाँ हाम्रो अशोक अग्रवाल पनि हुन्छ, पब्लिक दायराबाट आउनुभएका कोमलजी हुनुहुन्छ, उहाँ युनाइटेड डिस्ट्रिब्युटबाट
फाइनेन्सियल सेक्टरमा पनि धेरै अनुभवी व्यक्ति हुन्छ। तपाईँको पालामा अब कति सुधार गर्नुपर्छ त? तपाईँ बोर्डमा आएपछि एलआइसी नेपालले विगतका भन्दा आगामी दिनमा कुन कुन बुढामा सुधार गर्नुपर्छ, अब के बुढामा सुधार गर्नुपर्छ भन्ने कुरा त लेखाजोखा तपाईँले गर्न सक्नुपर्ने हुन्छ। त्यो किसिमको एनालाइसिस गएन। फेरि हाम्रा साथीहरूले के छ भने बोल्ने साथीहरूले पनि डिस्टर्बेन्स गरिरहेछ के बोल्ने दिनुपर्छ। किनभने यो साधारण सभा भनेको एउटा सेयर होल्डरहरूले एउटा कम्पनीपट्टि प्रगति र गरिमा बढाउने दिशामा के कस्तो एक्टिभिटी भइरहेछ त्यो हिसाबमा जानुपर्ने ठाउँ चाहिँ के छ भने एजिएम हो। त्यसकारण एजिएममा चाहिँ भएको कुराहरूलाई यथार्थ कुरा अगाडि लाने, उहाँहरूको कमी कमजोरी के छ, अथवा उहाँहरूले राम्रो काम गर्न, अथवा यो कम्पनीलाई कसरी अगाडि जान सकिन्छ। हाम्रो एलआइसी नेपाललाई अझ नम्बर 1 कम्पनी बनाउन विभिन्न किसिमको बुढाको रूपमा यसले चाहिँ के नीतिहरू अप्नाइरहेछ त्यो हिसाबमा सुत्नुपर्ने जस्तो लाग्छ। हामीले एलआइसी नेपालमा जहिले पनि भनिरहेछ जग्गा कर्पोरेट भवन बनाऊ भनेर, अहिलेसम्म पनि त्यो पहल चाहिँ कतिको भएको छ त्यो कुरा चाहिँ यथार्थ रूपमा चाहिँ जानकारी दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छ। एलआइसी नेपालले अब चाहिँ राइट सेट दिएपछि 5 अरब पुर्याउनुपर्छ, जुन बिमा प्राधिकरणबाटको नीतिअनुसार अब छिटै राइट सेट दिएर चाहिँ 5 अरब पुर्याउनुहुन्छ। अब कहिलेसम्म हाम्रो राइट सेटको एउटा चाहिँ जान्छ त्यो हिसाबमा चाहिँ सोच्नुपर्ने जस्तो लाग्छ। र कर्मचारीको मनोबल बढाउनु पनि विभिन्न किसिमले एक्टिभिटिजहरू बढाउनु पर्ने स्थिति छ। त्यो एक्टिभिटी बढाएर गएको खण्डमा मात्र कर्मचारीको मनोबल अझ सशक्त रूपमा चाहिँ अगाडि गरेर र ग्राहक र एजेन्टको कामलाई छिटो अपनाउनलाई उहाँले ठोस चाहिँ बल पुग्छ। यदि कम्पनी राम्रो भएको खण्डमा मात्र बोनस एक्ट 2030 अनुसार नेट प्रफिटको 10% एउटा चाहिँ कर्मचारीहरूले बोनस पाउँछ, त्यसले राम्रो हुन्छ। त्यसकारण कर्मचारीको हातमा पनि यो कम्पनीले राम्रो गर्न सकिन्छ। किनभने अरू कम्पनीभन्दा नम्बर 1 सेवा ग्राहकलाई सेवा चाहिँ प्रदान गर्नु पर्ने जस्तो लाग्छ। किनभने पहिलाको ताल जस्तो हामी आलस्य प्रणाली कहिले पनि हुन्छ। मोटिभेसन किप द स्माइल। किनभने ग्राहकलाई तपाईँलाई हँसिलो मुद्राले चाहिँ तपाईँले प्रस्तुति गर्ने हो, सेवा दिने हो। कुनै ग्राहकले एउटा के छ भने तपाईँ के काममा आउनुभयो, तपाईँको काम के छ भनेर सोध्नुपर्छ। एलआइसी नेपालमा त्यो किसिमको एउटा के छ भने ग्राहकसँग मैत्री व्यवहार चाहिँ कमी भएको कुरा चाहिँ झन् गुनासोमा आइरहेछ र ग्राहकलाई कसरी चाहिँ म्याक्सिमम काम गर्ने र एजेन्टहरूलाई बढीभन्दा बढी सुविधा कसरी दिने त्यो कुराहरू चाहिँ जान्नुपर्ने जस्तो लाग्छ। हुन त यहाँ साथीहरूले धेरै कुरा चाहिँ यहाँ चाहिँ के छ भने मलाई धेरै लामो नबोल्नु भनेको हुनाले म बोल्न चाहिँ गइरहेको छु। किनभने मेरो प्रेजेन्टेसन के भनेको छ, एउटा संस्था राम्रो भएको खण्डमा त सेयर होल्डरलाई पनि बोनस पाउँछ र कर्मचारीले पनि बोनस एक्ट 2030 प्राप्त हुन्छ। त्यसकारण हामी एलआइसी नेपाल यसलाई नम्बर 1 कम्पनी गर्न के कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा लेखाजोखा गरेर आगामी साधारण सभामा यसले राम्रो रूपमा चाहिँ कम्पनी लानेछ भन्ने विश्वास गरेको छ। हुन त एट द बिगिनिङदेखि हाम्रो अशोक अग्रवाल उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँहरूले सेयरले के कमेन्ट गरेको कुरा त उहाँले लेखाजोखा अवश्य पनि गरे होला। अब हामी कसरी जानुपर्छ भने सोच्नु पनि होला। एज ए पब्लिक डायलर म्याडम एउटा के छ भने नारीमा चाहिँ धेरै गुणहरू हुन्छ। जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ ईश्वर पनि प्रसन्न हुन्छ। कुन्ती तारा द्रौपदी मन्दोदरी अहल्या 5 कन्या तो पाप कटौती भन्छ। नारी इम्पावरिङ इज अ बेस्ट इफोर्ट अफ द टु डेभलप द अर्गनाइजेसन। तपाईँ एउटा के छ नारी हुनुहुन्छ, त्यसमा त्यो नारीले के छ भने तपाईँले आफ्नो इम्पावरमेन्ट देखाउनु सक्नुभयो भने अवश्य पनि तपाईँको बोर्डमा चाहिँ अझ गरिमा बढाउने दिशामा चाहिँ सशक्त पहल गर्नुहुनेछ र कम्पनीको यो भावी चाहिँ जोस जाँगर बनाउने दिशामा चाहिँ अगाडि लानेछ भने मैले विश्वास लिएको छु। पक्कै पनि एलआइसीलाई धेरै विश्वास गरेको थियौँ हामीले नेपाल लाइफ भन्दा पनि, तर हामी हात खाली छ। एलआइसी सञ्चालन समितिले ध्यान दिनलाई विनम्र अनुरोध गर्न चाहन्छु र लास्ट इयरको तुलनामा नेट प्रफिट पनि 5 करोडले मात्र बढेको छ। यो सान्दर्भिक भएन। यसलाई चाहिँ ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र जुन राइट सेयर आउँछ भन्दा सेयरको प्राइस बढाएर दिन सकिएन। यसलाई पनि आगामी वर्ष यस्तो नहोस्। सानो कुरा होइन, यसले धेरै नै इफेक्ट भएको छ। हेर्नुहोस् तपाईँको विश्वासमा, लाइफ इन्सुरेन्स विश्वासले चलिन्छ। यसलाई ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो हुँदा पनि अहिले 30%बाट 35% पब्लिकमा जाँदैछ। यो सेयर मार्केटमा आएपछि फेरि हाम्रो मार्केट प्राइस घट्ने सम्भावना धेरै छ। यसलाई पनि ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले नगरेको होइन, एलआइसीले नयाँ पोलिसीहरू, नयाँ जीवन तरङ्ग, विभिन्न पोलिसीहरू ल्याउनु भएको छ। तर
समयअनुसार जान नसकेको भान भएको छ। यसलाई चाहिँ ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र साथै नेपाल बिमा प्राधिकरणले पनि 20औं वर्षको यो लाइफ इन्सुरेन्सलाई पनि जुन अब 80 साल चुक्ता टाइममा गर्न नसकेको प्लानिङ के छ अनि दाबी भुक्तानी यो प्रभावकारी भएन भन्ने कुराहरू लेखिएको छ। यो चाहिँ आगामी वर्ष ब्यालेन्समा नहो। यति राम्रो कम्पनी, यति चाहिँ अब बिमा भएको कम्पनीलाई यो चाहिँ भयो भने अलि चन्द्रमा दाग भएको जस्तो देखिन्छ ब्यालेन्स सिटमा। यसलाई पनि सञ्चालनले ध्यान दिनलाई म विनम्र अनुरोध चाहन्छु। र जुन ब्रान्चेसहरू पक्कै पनि समयअनुसार ब्रान्चेस बढाउनुपर्छ। तर म भन्छु म नजिकको पाटनको एउटा पुल्चोक ब्रान्चमा एकदम गयो गुजरेको छ। हेर्नुहोस्, केही वास्तै छैन, ब्रान्च खोलियो, त्यति केयरै छैन। हेर्नुहोस्, खोल्नेमा भएको ब्रान्चलाई पनि मोनिटरिङ गर्नु पऱ्यो। त्यही नजिकैको मिड लाइफको ब्रान्चमा गएर आइसकेपछि मान्छेले हाम्रो एलआइसीमा गरेन त्यो स्ट्यान्डर्ड त्यहाँको यो पोलिसी देखेपछि हेर्नुहोस् हामी राम्रो, तर त्यहाँ इन्भाइरोमेन्टले हामी नराम्रो देखाइयो। यसलाई चाहिँ ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यसले धेरै नराम्रो हुनसक्छ पोलिसीमा, हाम्रो यसमा प्रिमियम कलेक्सनमा। र कर्मचारीलाई पनि यहाँ हाम्रो कर्मचारी बाहिरको यहाँ नेपाल लाइफको एलआइसीको लग्यो भने धेरै बजारमा सुनिन्छ, हो होइन हामीलाई थाहा छैन। तर कर्मचारीलाई पनि समय सुहाउँदो तालिम र सुविधा दिनैपर्छ। हामी 20 वर्षको 15 वर्षको तालिम हुँदैन। लेटेस्ट के छ त्यो हिसाबले तालिम दिएको खण्डमा हामी पक्कै पनि फरवार्ड हुनुपर्छ, ब्याकवार्ड पनि फरवार्ड हुनुपर्छ। यसलाई पनि ध्यान दिनलाई म विनम्र अनुरोध गर्छु। यति भन्दै यस कम्पनीको समयमा सारांश होस् र डिभिडेन्ड खाली नहोस् र यसको प्रगतिको शुभकामना मेरो भिडियो धन्यवाद। यस लाइफ इन्सुरेन्स कम्पनी नेपालको पर्फर्मेन्स भ्यालु हेर्दाखेरि नराम्रो देखिँदैन, राम्रो छ, इन्डिकेटरहरू राम्रो छ, इपिएस पनि ठिकै छ, पहिलाभन्दा घटेको छ, ठिकै छ, पी रेसियो पनि ठिक छ, अनि बुक भ्यालु पनि 139 निस्केछ यो क्वार्टर 3 मा। त्यस कारणले ठिकै छ भन्नु पर्यो होइन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ क्वार्टर 2 र क्वार्टर 3 भन्दा क्वार्टर 1 र 2 भन्दा चाहिँ घटेको छ। त्यो किन घटेको होला? नेट प्रफिट चाहिँ बढेको छ, बढेकोमा त धन्यवाद होइन। सरी, नेट प्रफिट घटेको छ, त्यो चाहिँ किन घटेको होला त्यसको लागि चाहिँ नि अलिकति खुलस्त जानकारी दिनु होला हामीलाई पनि। सेयरधनीको हात खाली भएको हुनाले हामीले त सेकेन्डरीमा त्यति 4200मा किनेको सेयर अब अहिले आएर प्राइसै छैन। त्यस कारणले हामीले चाहिँ नि यो बोनसको चाहिँ एकदम अपेक्षा रहन्छ, आशा रहन्छ। अब यसपालि त छैन, अर्को पालि दिने प्रयास गर्नु होला भनेर भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि हाम्रो व्यवस्थापन खर्च चाहिँ पहिलेभन्दा अहिले बढेको छ। त्यो बढेकोमा चाहिँ धन्यवाद। तर पनि हामीलाई सेयर धनीलाई चाहिँ लाभांश दिनलाई चाहिँ भएन, अनि पहिलाको अनुपातमा पनि भएन भनेर त्यसको लागि चाहिँ अलिकति जानकारी दिनु होला भनेर गर्छु। अनि पुँजी वृद्धिको लागि हजुरहरूको योजना के छ? राइट सेयर कल गर्नुहुन्छ कि? राइट सेयर कल गर्ने भनेर पनि भएन। हामीलाई चाहिँ नि त्यही त यसपालि छैन। अब कति छिटो त्यो पास भइसक्यो। राइट सेयर कल गर्नुहुन्छ त्यो कहिले चाहिँ मिति तोकेर चाहिँ नि हामीलाई कहिलेसम्म गर्नुहुन्छ? छिटोभन्दा छिटो गर्नुहोस् भनेर भन्न चाहन्छु। दसैँ अगाडि ओके, दसैँ अगाडि हुन्छ भने ठिक छ। अनि खासैमा मेरो जिज्ञासा भन्नुपर्दाखेरि इन्भेस्टमेन्ट पोलिसी र आफ्नो स्ट्राटेजीको बारेमा अलिकति बताइदिनु भन्ने अनुरोध गर्दछु। उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद। लेट एजिएम, it is undue delay and we are in the process. It was delayed because of late finalization of actuarial calculation, valuation by the actuary. Now it is in time, and I assure you that next 21-22 AGM will be held very shortly, and 22-23 will be within time. And the concern regarding risk management in the company, the risk management policy has been framed by the company. It has been approved by the Bima Authority. Risk management committee is there. Quarterly meeting is there. Potential risk has been identified, categorized, and it is being managed as per rules and regulations as prescribed by the Insurance Regulatory Authority here. Rights issue timing, just after finalization of 21-22 balance sheet, we will be in the process of finalization. Rating agency have been appointed. Other parallel processes are going on. It will be very shortly, and its timing will be best. And you are being requested to make it a mega hit in this country.
Next question is regarding corporate building, and I would like to inform you that the board has reconsidered its earlier position, and we will have decided to build our new building, our first building at that same plot, and we will initiate the required process very shortly. Some concerns were raised regarding what will be the fate of life insurance companies, particularly LIC Nepal, when some micro insurance companies are separately being floated and being allowed to operate in this country. And we would like to convey you that our existing portfolio of micro insurance policy is very small. We don't see as a threat, but we are very cautious, and we will have comparable product and high-yielding product, cost-effective products to match with those products. Yeah. मैं ये कह रहा हूँ, मैं हिंदी चलेगा? हाँ, हिंदी में बोल देता हूँ कि मैं ये कह रहा हूँ कि जो माइक्रो इंश्योरेंस कंपनियाँ जो आ रही हैं सेपरेट, उसके लिए हमारे लिए थ्रेट नहीं है वैसा। थ्रेट इसलिए नहीं है कि अभी हमारा जो एग्जिस्टिंग पोर्टफोलियो माइक्रो इंश्योरेंस का है उतना बड़ा है नहीं। हम लोग जो मेन इंश्योरेंस होता है, कन्वेंशनल इंश्योरेंस होता है, वो हम लोग ज़्यादा बेच रहे हैं। अगर हमारे लिए लग रहा है कि ये कभी थ्रेट होगा या हो सकता है, तो हमारी तैयारी पहले से है कि हम कॉम्पिटिटिव और कंपेरेबल प्रोडक्ट मार्केट में ले आएंगे विथ हाई यील्ड एंड लो कॉस्ट, सो दैट इट कैन कम्पीट इन द मार्केट विद द माइक्रो इंश्योरेंस पोर्टफोलियो। ठीक है ना? उसके बाद जो है हमारा लॉन्चिंग ऑफ न्यू प्रोडक्ट, हम लोग इस साल 4 से 5 प्रोडक्ट हम लोग जल्द ही लॉन्च करने जा रहे हैं। कंसिडर जो हमारा मार्केट सिनेरियो है नेपाल का, जिस लोगों का इंश्योरेंस हैबिट है उसको ध्यान में रखते हुए, और शॉर्टली ये मार्केट में होगा, और इसमें मार्केट में हम लोग इसको एग्रेसिव रूप में जाएंगे। उसके बाद जो आपने पूछा है कि एक विजन हमारे क्या नेक्स्ट 5 ईयर्स में क्या होगा, वी विल बी नंबर 1 बेस्ट मैनेज्ड, बेस्ट कंप्लायंट एंड बेस्ट इंश्योरेंस कंपनी जो है, ये हमारा लक्ष्य है, इसको हम लोग पूरा। Yeah, with your blessing, with your contribution, with your guidance, we will definitely excel in this field also. And डिविडेंड भी हम लोग देंगे, जैसा डिविडेंड के बारे में बताया गया है। आपने जो हमको ये दिया है, अपना आशीर्वाद दिया है, अपना स्नेह दिया है, अपना प्यार दिया है, इसको आप बनाए रखें कंपनी के साथ, और हम लोग मिल के बहुत ही अच्छा काम करेंगे आने वाले दिनों। थैंक यू वेरी मच।